math. Well, guys, good morning. Your sunset, kiri sun, kiri sunrise. Hey, boys, boys, you ready, Neil? What are objects are asa? Pangolin loop. Sunrise, the sunset, just above the cave. माथि बाट तल भएर चाहिँ भाइ ल हेर न लुकी मारी खेल्दैछ हामीसँग कहिले यस्तो उकालो भयो ए झुलुङ्गी हान्थ्यो पहिला अनि हामीले त्यही भएर यो उकालोको महसुस नभएको यो रोडसम्म पारेछ नि त पहिला कति उकालो थियो अरे हो है हाम्रो सिङ्गल ट्र्याक झिँदैछ अझै चाहिँ होस् जानु न होइन पञ्च हानौँ के भन्छ भिसिम भिसिम हानौँ यो के प्याङ्गलिन लुप लगेर ल ल स्टार्ट स्टार्ट क्यामराम्यान अन अन द लास्ट तिमी पछाडि बस्न तिमी अगाडि जाउन तिमी अगाडि आउँदै आउँदैन फेरि अयो यो त चिप्लो छ त अभिषेक राजा कहाँ ल्याएको यस्तो चिसो छ त यो त बाटो निकै चिप्लो छ गाइस त्यही भएर बिस्तारै चलाइरहेको छु तर सिङ्गल ट्र्याक रमाइलो छ यो चिप्लो छ है बाटो है टायर प्रेसर इज सो मच इम्पोर्टेन्ट हो र त अहिलेसम्म डङ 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 भएको थियो अहिले त इट्स गोइङ विथ द फ्लो झन्डै नालीतिर त्यही खाल्टो भयो तर परेन त्यो प्याङ्गोलिन भन्ने जन्तु देखाएन तिमीले त्यही भएर प्याङ्गोलिन लुप भएन प्याङ्गोलिन भने त्यो स्केल भएको मैले नदिएको जन्तु हो मैले पछि गएर न्युजमा हेरेँ युट्युबमा के अरे गुगल गरेँ काठमाडौँमा पहिला बिराल जस्तो भेटाउँथ्यो भेटाउँथ्यो अहिले कहिले देखेको छ अब त त्यो ऊ भइसक्यो के भन्छ एन्डेन्जर्ड टाइप भइसक्यो होला यहाँ काठमाडौँमा त All right, slowly.
he wanted to maintain the track. Alright guys, yeah, so maintenance is the track ko. Tangling loop. Kapsi Grasbach doing his what is best at, right? Sorry. Doing what he does best. Hello, ta. Unni gardin ta. Yo aatai thyo. Chisnu. Oye. Tut gardin pani bhayo. So Abhishek chai puro janam ma. Puro janam chai gardener thiyo jasto. Khatra kaam garira chha. Sahi kaam garira chha, bro. Yo. यसो भन्दैन हाम्रो राइडर्सहरूलाई यो बाटोहरूलाई यसो मेन्टेन गर्नुहोस् होला भनेर यसो देऊ न त्यही हो यसरी मेन्टेन चाहिँ गरिराख्नु पर्छ आफ्नो गइराख्ने ठाउँहरूमा होइन नत्र केही पनि हुँदैन हामीले नै हो हामीले नगरे कसले गर्छ र म चाहिँ अभिषेक पछि उसले गर्छ अनि त्यही सपोर्ट प्रज्वल पछि म गर्छु बिस्तारै जाउँ न ठिकै छ र मैले भयो आज होस् त्यही हो तोरीको फुल जस्तो देखिरहेको छ तोरी बारीमा ठ्याक्कै कलर पनि मिलाएर ल उता बिच जाउँ त फोटो खिचौँ हाल्दैन नि ल जाउँ अगाडि जाउँ क्यामराम्यान पछाडि तिमीले मलाई ल्याउँदा भन्दाखेरि नै ल ल भएको थियो तिमी ल ल No way. Hey. Rock garden. Guys, this is our hotel's rock garden, hey. Yeah, our riders are like, they are not going to do it. Rock garden, only some people are, na. सब ठाउँमा एउटा न एउटा रक गार्डन छ नि त्यही त यसो ल राइडर्सहरूलाई यसो मेसेज यो ट्रेल आयो भने होइन यो अलिकति युजली यो ट्रेल फेरि धेरैलाई थाहा छैन क्या अब्जेक्ट त्यही भएन समस्या त्यो हो क्या त्यहाँबाट पुरै झार्यो होइन झारेर यहाँ लगेर त्यो भर्याङको त्यो माटो बगायो क्या ब्रो सबै होइन अनि ढुङ्गै ढुङ्गा मात्र भयो क्या टेरेस बनाइदियो अनि त्यो लेभलै अर्को कुन ठाउँ रे खरे खरे ए ल चढा चढा हो तिमीहरू सक्छ कि चढाउनु चाहिँ अरू कसैले नसकिने यो यो गाइस म चाहिँ खरे अघि देखिहाल्नु भयो त्यहाँ यो माथिबाट त्यो एउटा मेन्टेन गर्न पाएँ चाहिँ रक गार्डन हरेक ट्रेलको रक गार्डन भने जस्तै 29 अगाडि ल स्लिपरी होला है जान्छ जान्छ स्लिपरी होला चार किन चिप्लाएर तिमीले ओए सही सही गर्न सकिएन लभली गाइस Alright guys, one more act of kindness by Mr. Abhishek, our captain. Hello, I'm the cameraman. I'm the pole, the rider with us. You see, remember this bridge, suspension bridge. Dekh nuncha tala highway cha. Ita bataru. हामी चाहिँ सकेसम्म अब मेन्टेन गर्दैछौँ होइन अब कसैलाई त्यो ट्र्याकमा आउनुभयो भने सेम रिक्वेस्ट गरिदिनु होला हाम्रो ट्र्याक छ अब यस्तरी हाम्रो यस्तरी साइकल आउँछ स्विङ पार्न स्विङ पार्न स्विङ पोज त्यहाँनिर कहाँनिर अझै काटिदिन्छ भने हो हिजो खिच्यो र आज खिचेको त पुरै फरक हो त ब्रो धान धान काटिसके त ल धान छ नि ल ब्रो एकछिन है सरी
देख्दैन बिफोर आफ्टर होइन यस्टरडे टुडे ओहो यहाँ हेर न ब्रो ओ यहाँको त बवाल देखियो त गाइस ड्रैगन फ्लाई जाम न खरे दाइ जाम कति खिचिरहेको छ It is good morning didi lai la bhai namaste dan bogi han bhao hajur le dan bogi dan mochina ke ho ya dale set oye that was scary oye ठीक छ यो त्यो गर्ने हो माउन्ट चेन्ज गर्ने हो माउन्ट राख्ने हो पर्दैन ए टक्निक हाल्नु धेरै यो बाटो चाहिँ अलिक डेन्जर एरिया हो यार तिम्रो साइडमा क्लिप छ क्या सानो एउटा क्लिप छ त्यस्तै काट्नुपर्छ भन्ने दिमागमा थियो मेरो चाहिँ मैले चाहिँ एकछिन साइकललाई साइडमा हालेँ होइन काटिदिनु काटिदिउँ न अलिअलि त गर्नु पऱ्यो यार अहिले त ट्रेल तर रमाइलो छ है यो तिम्रो अब जस्तै कि यो ट्रेल त्यति मेन्टेन गर्नु पर्दैन क्या भनिदिने भने त्यो हाम्रो टेम्पल ट्रेल जस्तो होइन क्या यो पुरानो ट्रेल भयो यसलाई अलिकति मात्र हुन्छ नि दायाँ बायाँ अलिअलि मात्र मिलायो नि पुनि खालि ट्रेल भयो क्या छोटो मिठो राइडको लागि एकदमै बेस्ट भयो अरे कुकुर आउँछ यता ध्यान दिएर खैरे आउँछ खैरे एस मेरो त यस्तो भइरहेको छ क्या यो राइड होइन मैले तिनचोटि गरिसकेँ होइन आज सुधारेर फर्स्ट डे एक्लै थिएँ होइन सेकेन्ड डे दुईजना थियो थर्ड डे तिनजना छ होइन अब फोर्थ डे चारजना चाहिन्छ यार जसरी हिँड्ने यार मान्छे जसरी खोज्नु पऱ्यो यार धन्यवाद धन्यवाद धेरै धेरै धन्यवाद ल त्यसरी हामी त यो हाम्रो पाङ्गेलिङ लुप टाढो छ क्या हामी कुन ठाउँ यो ठाउँ त छम्पी होला यार माथि छम्पी छ हिजो छम्पी भने यो माथि त छम्पी हो स्योर हो बुन्दी बुन्दी उनी के भने तिनवटा नाम ल्याएको थियो नि ठिकै छ स्टाफमा चेक गरेर नाम छ भने
सपोर्ट गरौँ ल हामी चाहिँ ठ्याक्क पेङ्गुलिन लुप सक्यौँ अब इन्ट्रिङ टु बुङ्गमती ट्रेल झर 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 हामी बिहान यहीँबाट छिरा कि मैले यो एरियालाई के भन्छ भने के छरे छरे जसो गाडी यहीँबाट है पेङ्गुलिन लुप सुरु नै